दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी विशेष संवाद गर्नेछौँ। देशले नयाँ सरकार पाएको छ, नयाँ प्रधानमन्त्री पाएको छ। वामपन्थीको लडाइँले देशमा फेरि अर्को सरकार पाएको छ। यो कसको जित र यो नयाँ गठबन्धन सरकारको प्रभावकारिता के हुने? अब 3 गते संसद फेरि सुचारू हुँदैछ र विवादित एमसीसीको बहस हुन सक्ने आकलन गरिएको छ। 2074 सालमा पनि प्रधानमन्त्री हुनुभएका कांग्रेस सभापति शेरबहादुर देउबा वर्तमान प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँकै पालामा जुन किसिमको सम्झौता भएको थियो एमसीसीको, त्यो फेरि संसदमा पास हुने हो कि भन्ने आकलन अटकलबाजी गरिनु सुरु भएको छ। यसमा माओवादी केन्द्रको स्थिति के रहन्छ, उहाँको धारणा के रहन्छ, पार्टीको धारणा के छ र यो सम्बन्धमा माओवादी केन्द्र कसरी अगाडि बढ्छ र गठबन्धन सरकार के एमसीसीको मुद्दामा घुम्छ या घुम्दैन र सरकारको प्रभावकारिता के रहने र माओवादी केन्द्रको जुन किसिमको भूमिका देखिएको छ, एकपछि अर्को सबैलाई जुटाउने, फेरि टुट्ने, फेरि फुट्ने, फेरि पनि माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र फेरि वामपन्थीहरूलाई एक गर्नुपर्छ भनेर कसरतमा जुटेको छ, अघि बढेको छ। नेत्र विपिन चन्द्र लगायत अन्य दलका नेताहरूलाई पनि एकजुट गराउने प्रयासमा छ कि फेरि वामपन्थीहरू एकजुट हुन्छन् या के हो? यो के को यो कसरत हो? सुन्नमा आएको के छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेक सबैसँग सम्झौता हुन सक्छ भन्ने बहस चलिरहेको छ। के हुन सक्छ? आज हामी यी विषयमा विशेष संवाद गर्छौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता। उहाँसँग हामी आज कानुन सम्बन्धमा पनि बहस गर्नेछौँ कि देशमा कानुनको अनुभूति नेपाली जनताले गर्न पाएको छ या छैन। राष्ट्रिय सभाका सदस्य एवं नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीसँग आज विशेष संवाद गर्नेछौँ। उहाँ एउटा राम्रो कानुनको ज्ञाता पनि हुनुहुन्छ। उहाँसँग आज विशेष संवाद गर्नेछौँ। अब भने म उहाँलाई माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूको लडाइँले देशमा फेरि नयाँ सरकार पाएको छ। यो वामपन्थीहरूको जित हो? होइन, यो हाम्रो लडाइँले पाएको भन्नुभन्दा पनि 5 वर्षसम्म वामपन्थी भनौँ या नेकपा, नेपाल कम्युनिस्ट पार्टीलाई जुन गठन गरिएको थियो त्यसको सरकार चल्नुपर्ने हो। त्यसमा ओलीजी नै 5 वर्ष हुनुपर्छ भन्ने होइन। मान्छेलाई यहाँनिर भ्रम छ क्या। नेकपा अथवा नेपाल कम्युनिस्ट पार्टी एमालेको र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मिल्ती भएर बनेको नेकपा, त्यसको सरकार 5 वर्ष चल्नुपर्ने हो। तर केपी ओलीको हठवादिता, उहाँको स्वेच्छाचारिता, संविधान बर्खिलाप गर्ने उहाँको चाहिँ नि हब्बी, चासो अथवा बानी र त्यसलाई साथ दिने राष्ट्रपति अब तपाईँहरूलाई के आरोप छ भने भएको कारणले गर्दा 5 वर्ष यसले पुरा गर्न सकेन। प्रचण्डले खुब कोसिस गर्नुभएको हो 5 वर्ष चलाउन। 5 वर्ष ओलीजीलाई प्रधानमन्त्री भन्ने कुरो नि त भएको थियो नि। तर तपाईँले यसो भनिराख्दाखेरि नेपाली जनताको र धेरै नेताहरूको आरोप के छ भने माओवादी केन्द्र सरकार बिना बाँच्नै सक्दैन, सरकारमा जान पाएन, त्यसकारण वामपन्थी एकता टुट्यो भन्ने तपाईँलाई आरोप छ। त्यस्तो फट्याइ कुरा हो। त्यो साइबरे सरकारी, त्यो बेलाको सरकारी साइबरेहरूको हल्ला हो त्यो। वास्तवमा तपाईँले त्यो फ्याक्टमा हेर्नुहोस् न, तथ्यमा प्रचण्ड आफू बाहेक अरूलाई प्रधानमन्त्री बनाउन कति कोसिस गर्नुहुन्थ्यो र बनाउनु भयो र तपाईँ गणना गर्नुहोस्। भनेपछि दोस्रो, प्रचण्ड सरकारमा जानलाई 2.5 वर्षको त एग्रिमेन्ट थियो। त्यो 2.5 वर्षको एग्रिमेन्ट नपाएपछि यो अवस्था उहाँले ल तपाईँ नै प्रधानमन्त्री हुनुभयो, 5 वर्ष पनि भन्नुभयो। अब त्यस पछाडि
पार्टी चलाउने कुरामा विवाद निकाल्नुभयो ओलीजीले। उहाँ प्रचण्डलाई दोस्रो तहको चाहिँ नि अध्यक्ष बनाइ भनेर प्रचार गर्न थाल्नुभयो, पार्टीमा हस्तक्षेप गर्न थाल्नुभयो र यो विवाद आयो। यदि ओलीजीले त्यसो नगरेको भए के हुन्थ्यो त भने आजसम्म अथवा अब बाँकी समयमासम्म पनि वामपन्थी भनौँ, अब अहिले चाहिँ पार्टी फुटिसकेपछि वामपन्थीको सरकार हुन्थ्यो, नेकपाको सरकार त टुटिगयो। अब त्यसमा उहाँले गरेको बेइमानी भनौँ कि फट्याइ भनौँ कि बठ्याइ भनौँ कि मिच्याइ भनौँ कि उहाँले दुई वा दुईभन्दा बढी दलको सरकार बनेपछि विश्वासको मत माग्दाखेरि प्राप्त नभएपछि संविधानले उहाँलाई दल त्याग, उहाँको पद त्याग हुन्छ है भनेर लेखेको छ। त्यसपछि उहाँले गर्नुपर्थ्यो कि 3 नम्बरको प्रधानमन्त्री अथवा उपधारा 3 को प्रधानमन्त्री हुनलाई संसदभित्र भएको सबभन्दा ठुलो दल हुनुपर्ने हो। संसदभित्र भएको सबभन्दा ठुलो दल को थियो? एमाले थियो। त ओलीजी के थिए? संसदबाट अविश्वास प्राप्त भइसकेका थिए, विश्वास गुमाइसकेका थिए। संसदले संसदबाट विश्वास गुमाएको त्यस्तो मान्छे मैले राष्ट्रिय सभामा चुनौती दिएको थिएँ। ओलीजीबाट सरकारी कोषबाट लाखौँ लाख पैसा खाएर बहस गर्न जाने वकिललाई मेरो चुनौती थियो। साइबर एसियालहरू र सरकारका एजेन्टहरूलाई मेरो चाहिँ नि त्यो बेलाको सरकारको एजेन्टलाई मेरो चुनौती थियो। लौ त पृथ्वीमा एउटा देश देखाउ त संसदबाट विश्वासको मत गुमाएको, अल्पमतमा परेको मान्छे त्यही सदनको त्यही अधिवेशनमा त्यही प्रक्रियामा फेरि प्रधानमन्त्री भएको संसदीय व्यवस्था कहाँ छ? त्यस्तो नचाहिने काम गरे। त्यहाँ एमालेका दर्जनौँ प्रधानमन्त्री हुने लायकका मान्छे होलान् नि, तिनीहरूलाई बनाए भइहाल्थ्यो नि, एमालेकै सरकार भइरहन्थ्यो। त्यो पनि उहाँले मान्नुभयो। म बाहेक हुँदैन भन्नुहुन्छ। त्यस्तो नि कहीँ हुन्छ? दलीय व्यवस्था भन्ने म बाहेक दल चल्दैन, म बाहेक देश चल्दैन भनेको कारणले गर्दा तपाईँले मलाई सोध्नुभएको अहिलेको प्रश्न, नयाँ सरकार पनि के भन्ने, मान्छे पुरानै हुन् होइन? सरकार फेरियो। यो त सब तपाईँहरूको कारणले गर्दा भएको छ। नेपाली काङ्ग्रेस उता वामपन्थीहरूलाई टुक्रा टुक्रा पार्नुभयो, फेरि यता यो सबै काम चाहिँ नि ओलीजीले ठ्याक्कै ल्याए जस्तो भयो। उहाँलाई यो संविधान मन नपरेको, बाध्यतावश यो संविधान चाहिँ नि उहाँले समर्थन गर्नु परेको भनेर आफैले भन्नुहुन्छ पटक पटक। तपाईँलाई मैले के जोड्नु चाहेँ, थप्नु चाहेँ, तपाईँहरूलाई के आरोप लाग्ने गरेको छ भने अर्थात् माओवादी केन्द्रभन्दा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई के आरोप छ भने प्रचण्डजीलाई सरकारमा नपुगी खुसी महसुस हुँदैन, उहाँ सरकारको लागि जे पनि गर्न तयार हुन्छ। आज यो अवस्थाको कारण नै प्रचण्डजी हो भन्ने आरोप छ। त्यो आरोप लागेका कुरा हुन्। प्रचण्ड सरकारभन्दा बाहिर बसेको कति छ? प्रचण्डले अरूलाई प्रधानमन्त्री बनाएको तपाईँलाई मैले सङ्केत गरेँ। चाहे झलनाथ खनाल भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे चाहिँ नि ओलीजीलाई भन्नुहोस्, चाहे काङ्ग्रेसको चाहिँ नि कोइरालाजीलाई भन्नुहोस्, उहाँले प्रधानमन्त्री बनाएको होइन आफ्नो प्रस्तावमा। आकाङ्क्षा बोकेर आउँछन् तर सफल हुँदैनन्। उहाँको कमजोरी त्यो हो नि त? होइन, उहाँको चाहिँ कुरा के हो भने उहाँको कमजोरी नभए मान्छे त हुँदैन। त्यो नभएपछि है गठबन्धन तोड्ने, पार्टी फुटाउने देखियो नि त? त्यो त होइन, पार्टी फुटाउने काम उहाँले गरे होइन नि। अहिले आकाङ्क्षा पुरा भयो नि, त्यो भयो। पार्टी फुटाउने काम मैले अहिले भने त तपाईँलाई व्याख्या गरेँ कि यो ओलीजीको दम्भको कारणले पार्टी फुट्यो। उहाँकै कारणले, उहाँकै सेटिङले, उहाँकै दम्भले, उहाँकै घमण्डले, उहाँकै निरङ्कुशताले, दलीय व्यवस्था विरुद्धको कुराले गर्दा पार्टी फुट्यो। पार्टी कसरी फुट्यो? नेकपा त फुट्यो, अब एमाले पनि फुटाउनु। अब भन्न तपाईँले सुन्नु भएन हिजो अस्तिको कुरा। म ओलीजीको धेरै विरोध गर्ने मान्छे होइन, तर के गर्ने उहाँले हिजो अस्ति के गर्नुभयो? बारदलीमा बसेर यो पार्टी फोर्छु एमाले भने होइन, त्यो भने के हो? उहाँले फोर्छु भने अर्थ उहाँले भाषा अर्को भन्नुभयो। माधव नेपालहरू अब यहाँ हुँदैनन् भने के?
यहाँ ठाउँ छैन भने के पार्टी फोर्छु भने हो नि। त्यस कारण उहाँको एउटा काम बाँकी थियो एमाले फोर्ने, त्यो काम चाहिँ सम्पन्न गर्न लाग्नुभयो। भनेपछि पार्टी फोरुवा त दल फोरुवा त ओलीजी हो। प्रचण्डजीले कहाँ दल फोर्नुभयो? प्रचण्डजीको एउटै चाहिँ कमजोरी छ, प्रधानमन्त्री ओलीजी भएपछि राष्ट्रपति दोहोऱ्याउनु हुँदैन थियो। एउटै गठजोडको, एउटै गठजोडको, एउटै विलोमतोको, एउटै चाहिँ नि के अरे सर्कलको घेराभित्रको राष्ट्रपति र प्रधानमन्त्री भएपछि यस्तै दुःख पाइन्छ। त्यो चाहिँ प्रचण्डको कमजोरी हो। के गर्नुहुन्छ उहाँले गएर फास्लङ गर्दैछ, हजुर हजुर भनेर यसो चाहिँ नि गर्दैछ, उहाँले पत्याउनुहुन्छ। उहाँको पनि कमजोरी देख्नु भएको छ तपाईँले? उहाँको कमजोरी त्यही हो। ओलीजीलाई प्रधानमन्त्री बनाउनु हुन्थ्यो हुँदैन थियो, त्यो पनि उहाँको कमजोरी छ। ओलीजी कस्तो मान्छे हुनुहुन्थ्यो उहाँले नचिनाएको थियो र? ओलीजी तपाईँले आज भन्नुपर्छ माउन्टेन संवादमा कस्तो मान्छे उहाँ? ओलीजी कस्तो मान्छे हुनुहुन्थ्यो भन्दा यो संविधान बनाउने बेलामा संविधानको हरेक चाहिँ नि नयाँ चिजलाई उहाँ विरोधमा हुनुहुन्थ्यो। चाहे गणतन्त्रको कुरा गर्नुहोस्, चाहे संहिताको कुरा गर्नुहोस्, चाहे समानुपातिक समावेशीको कुरा गर्नुहोस्, चाहे धर्मनिरपेक्षको कुरा गर्नुहोस्, चाहे चाहिँ नि अहिले नेपालमा चलिरहेका चाहिँ संयन्त्रहरू छन् नि, संवैधानिक परिषद, न्याय परिषद इत्यादि कुरा, सुनवाईको कुरा, महाभियोगको कुरा, यो सबैको विरोधी। तर तपाईँले यसो भनिराख्दाखेरि देशले नयाँ संविधान पाएपछि धेरै जनमत प्राप्त गर्ने प्रधानमन्त्री हो नि त उहाँ। त्यो प्रचण्डको गल्ती हो तपाईँले भने नि। अत्याधिक लोकप्रियता कमाएको व्यक्ति। किन जनप्रिय बनाउनु भयो उहाँले भन्दा यो बडो यो कस्तो गजबको, अब कसरी बताउने? तपाईँलाई काहीँ प्रयोग गर्नु पर्यो भने, मेरो विरुद्ध प्रयोग गर्नु पर्यो भने कसरी प्रयोग गर्ने भन्ने कुरो संसारको जासुस मेथड फरक छ। तपाईँले अमेरिकी राष्ट्रपतिको सेक्रेटेरिएटभित्र रसियन जासुसहरू कसरी प्रवेश गरे? रसियन प्राइम मिनिस्टर या राष्ट्रपतिको चाहिँ नि सेक्रेटेरिएटभित्र अमेरिकन जासुसहरू कसरी प्रयोग भए? अब हाम्रा छिमेकीले जसले संविधान मन पराएको थिएन, उसले यो संविधान बिगार्न सकिन्छ कि भनेर एउटा पात्र खडा गरेछ। त्यो पात्रले के गर्यो? मेरो विरोध गरेर भनेर लगाइदियो, भारतकै विरोध गरेर भनेर लगाइदियो। त्यसरी जनमत चाहिँ नि बढ्यो। अनि त्यसपछि मैले के थप्नु चाहेँ, राप्रपासँग पनि साँठगाँठ थियो चुनावमा ओलीजीको। प्रचण्ड सोझै लागिहाल्नु भएको थियो। यी सबैको कारणले गर्दा उहाँलाई जनमत प्राप्त भयो। त्यो जनमत उहाँले थ्याक्न सक्नु भएन र जे उद्देश्यको निम्ति उहाँले जनमत प्राप्त गर्नुभएको थियो त्यो उद्देश्यको काम गर्न थाल्नुभयो। त्यो उद्देश्य के थियो भने यो संविधान उहाँलाई मन परेको थिएन। मन नपरेको संविधान के गर्यो भने खतम हुन्छ भनेपछि उहाँले सम्पूर्ण धारा छुन थाल्नुभयो। संविधानको धाराहरू, त्यो धारालाई तोडमोड गरिदिने, अपव्याख्या गरिदिने, गलत प्रयोग गरिदिने, निस्तेज पारिदिने, निष्क्रिय पारिदिने गर्न थाल्नु। म तपाईँलाई 2 घन्टा 3 घन्टा लाएर उहाँले चलाएका धाराहरूको व्याख्या गर्न सक्छु। एउटै मात्र एक्जाम्पल दिन्छु, एक दुईवटा धारा चाहिँ नि 284 संवैधानिक परिषद। संवैधानिक परिषद भन्ने कस्तो थियो त भन्दा सम्पूर्ण देशको त्यहाँ प्रतिनिधित्व हुन्थ्यो। विपक्षी दलको नेता हुन्थ्यो, संसदको 4 जना मान्छे हुन्थ्यो, सङ्घीय संसदको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, अनि कार्यपालिका अनि न्यायपालिका। त्यस्तो संवैधानिक अङ्गलाई के गरिदिनु भयो? परिषदलाई के गरिदिनु भयो? 2 जना बसेर निर्णय गर्न सक्ने अध्यादेश ल्याइदिनु। त्यही पछि विवाद सुरु भयो नि। त्यो अध्यादेशले के भयो? संवैधानिक निकायका 60 भन्दा बढ्ता चाहिँ पदाधिकारीहरू सबै विवादग्रस्त भए। संवैधानिक अङ्गको विश्वास घट्यो। चाहे मानवाधिकार आयोग भन्नुहोस्, चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे अख्तियार भन्नुहोस्, जहाँसुकै, चाहे चाहिँ नि
विभिन्न चाहिँ नि अहिले नयाँ बनेका आयोगहरू छन्। मधेसी आयोग, महिला आयोग, समावेशी आयोग, यी सबै आयोगहरू जे छन् यी सबै अहिले विवादग्रस्त छन्, जनविश्वास गुमाएका छन्। जब देशमा कार्यपालिका न्यायपालिका व्यवस्थापिका विवादग्रस्त हुन्छ, जब देशमा संवैधानिक अङ्गहरू विवादग्रस्त हुन्छ, तब देश फेल खान्छ। त्यही फेल खुवाउनको निम्ति तपाईँ महाभियोगको कुरा गर्नुहोस्, उहाँले खतम पारिदिनु भयो। सुनवाईको कुरा गर्नुहोस्, खतम पारिदिनु भयो सुनवाईको धारा। अधिवेशन बोलाउने तरिका हेर्नुहोस्, शपथ ग्रहण गर्ने तरिका हेर्नुहोस्, सारा चिज हेर्नुहोस् न। जहाँ छोयो त्यहाँ खतम। त्यस कारण मैले राष्ट्रिय सभामा एउटा शब्द भनेको थिएँ अस्ति समय लिँदा, प्रधानमन्त्री केपीजीले जुन धारा छुनुभयो त्यो धाराको रङ्ग, स्वाद, गन्ध सबै उड्यो। त्यसो भने सुकेको पात जस्तो बनाइदियो। त्यस्तो भयो हुनाले अहिलेको परिस्थिति आयो। तपाईँलाई मैले केही प्रश्न चेन्ज गर्न चाहेँ, परिवर्तन गर्न चाहेँ। जुन गठबन्धनको यो सरकार चलिरहेको छ, तपाईँहरूले भन्दै आइराख्नु भएको छ कि संविधानको रक्षाको लागि यो गठबन्धन निर्माण भयो। तर तपाईँहरूलाई के आरोप छ भने यो गठबन्धन स्वार्थपूर्ण रूपमा चाहिँ नि बनेको छ। एमसिसी पास गर्नको लागि यो गठबन्धन सरकार निर्माण भएको हो भन्ने तपाईँहरूलाई आरोप छ। एमसिसी पास गर्न पाइनँ भनेर ओलीजी रोको सुन्नु भएन तपाईँले? उहाँ पटक पटक रोनुभयो त। उहाँको सबभन्दा ठुलो प्रचण्डमाथिको प्रहार एमसिसी पास गर्न पाएन भन्ने पनि हो। किन उहाँलाई भारत रिजाउने काम त उहाँ सफल हुनुभयो। भारतको खुबिया जासुस संयन्त्रलाई रिजाउने काम त उहाँ सफल हुनुभयो। अब अमेरिका रिजाउने काम गर्न मैले सकिनँ भन्ने उहाँको चिन्ता हो। त्यस कारणले अब यो काम तपाईँको हातमा, तपाईँहरूको हातमा छ। किनकि अब यसलाई अमेरिकी राजदूत रेन्डी बेरीले पनि तपाईँहरूलाई चाहिँ नि तपाईँप्रति निकै नै सहानुभूति देखाउनु भएको छ, खुसी हुनुभएको छ। अब अमेरिकालाई रिजाउने तपाईँहरूको काम हो। अब अहिलेको कुरा के छ भने हाम्रो एउटा अडान छ एमसिसीमा। एमसिसी र इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ एउटै हो कि होइन, यसको चाहिँ नि कम्बिनेसन वा कनेक्सन छ कि छैन, यो अध्ययन गर्नलाई वामदेव सहितको चाहिँ टिम बनाएको थियो होइन। उनीहरूले निर्णय दिएका छन्, हाम्रै पार्टीलाई, त्यो बेलाको पार्टीलाई दिए। त्यो पनि अहिले रेफरेन्स हुन्छ हामीलाई। अब ती सबैलाई हेरेर अमेरिकी सहयोग नलिने भन्ने नेपालको नीति होइन। अमेरिकी सहयोग त लिइराखेकै छ त अहिले। अमेरिकी सहयोगबाट विभिन्न चिज बनिराखेकै छ त। जापानिज सहयोगबाट विभिन्न चिज बनिराखेकै छ त। चाइनिज सहयोगबाट चिज बनिराखेको छ। इन्डियन सहयोग सबैबाट लिन्छ। हामी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने देश हो। हामी कुनै देशलाई नजिक, कुनै देशलाई टाढा भन्दैनौँ। हाम्रो एउटै कुरा के छ भने हाम्रो देशसँग जोडिएको छिमेकी चाहिँ हामी बढी सम्बद्ध गर्छौँ। किन छिमेकी छ, जोडिया छ, दिनदिनै भेट हुन्छ होइन। अनि अब जोडिएपछि त हावाले नि असर पार्छ, पानीले नि असर पार्छ, खोलाले नि असर पार्छ, हिमालले नि असर पार्छ। यी चिज छ नि। त्यस कारणले त्यो चाहिँ फरक कुरा हो। त्यस कारण अमेरिका टाढा छ, धेरै टाढा छ। त्यस भएको हुनाले अलि टाढा भए जस्तो भयो होला। अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो। अब कुरा आयो एमसिसीको। एमसिसीमा अहिले मैले भनेको इन्डो पेसिफिक स्ट्राटेजीमा एउटा कुरा छ। दोस्रो, हामी असंलग्न परराष्ट्र नीति लगाएर कुनै पनि हामी सैनिक गठबन्धनसँग हामी संलग्न हुँदैनौँ। त्यसो भएको हुनाले त्यहाँ केही भाषाहरू नमिलेको छ, विवादास्पद छन्। ती भाषालाई करेक्सन गर्नुपर्छ भन्ने सुझाव आएको छ। त्यसपछि अहिलेको प्रधानमन्त्री शेरबहादुरजीले नै त्यसमा चाहिँ नि सुरुवात गरेको हो। त्यस कारणले अहिले नै मन्त्री हुनुभएको छ कार्कीजी, पहिला अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँकै पालामा उहाँले चाहिँ नि सही साफ गर्नुभएको छ। ओलीजी त ल्याप्चे मात्रै होइन, दसैँ औँलाले सही साफ गर्ने तयारी नै हुनुहुन्थ्यो। त्यस कारणले यसलाई अध्ययन गरेर परिमार्जन गरेर यसलाई पास गर्छन् भन्ने नै मलाई लाग्छ। तपाईँको विचारमा निकै नै विवादित भएको, नेपाली जनता धेरै विज्ञहरू सशङ्कित पनि छन् यो सम्बन्धमा।
तपाईँ एउटा कानको ज्ञाता भएको कारणले गर्दा तपाईँ नेपाली जनताको हितमा बोल्ने एउटा व्यक्ति र वरिष्ठ अधिवक्ता नेता भएको कारणले गर्दा तपाईँलाई हामीले सोध्न चाहेका छौँ। नेपाली जनताले तपाईँबाट जान्न पनि चाहेको छ कि एमसिसी पास हुनुपर्छ, जनताको हितमा छ, नेपालको हितमा छ? यसको फाइनान्सियल एस्पेक्ट र यसको सोसियल पोलिटिकल एस्पेक्ट बारेमा मैले धेरै व्याख्या गर्न सक्दिनँ, किनभने म त्यसको विज्ञ होइन। अब एउटा तर्क निकालिराखेका देखिन्छ बाहिर जनताका तर्फबाट बोल्ने साथीहरूले, चाहे मण्डलामा बोलुन्, चाहे रेडियोमा बोलुन्, चाहे टिभीमा बोलुन्। उहाँहरूको तर्क के छ भने यो सम्झौतामा लेखेको कुरा नेपालको प्रचलित कानुनसँग बाजियो भने यो सम्झौता लागू हुन्छ भनेर लेखेको छ भन्ने उहाँहरूको कुरा छ। कानुनी कुरा चाहिँ त्यसमा के छ भन्नु होला भने हामीले सन्धि ऐन भनेर 2047 सालमै बनाएर छ हाम्रो देशले, र हामीले संविधानमा सन्धि सम्झौता गर्ने प्रावधान राखेका छौँ। त्यो सन्धि सम्झौता र नेपालको कानुन बाजियो भने सन्धि सम्झौता प्रिभेल गर्छ है, लागू हुन्छ भनेर त्यो सन्धि ऐन 2047 मै लेखेको छ। किन त्यसो गरे भने नेपाल कानुन त नेपालीलाई लागू हुने, त्यो त विदेशीसँग गरेको कुरा हो। आज अमेरिकासँग गर्यो, भोलि बेलायतसँग गर्ला, पर्सि चाइनासँग गर्ला, अनि आज चाहिँ नि चाइनासँग एग्रिमेन्ट गर्ने, भोलि चाहिँ त्यो अर्को सरकारले गरे म मान्दिनँ भन्ला अर्को सरकार आएर, त्यसो गर्न पाइन्न भनेर सन्धि ऐनमा प्रश्न छ। त्यस कारणले त्यो कुरा जुरिस्प्रुडेन्स विधिशास्त्रीय इन्टरनेसनल लको फन्डामेन्टल प्रिन्सिपल अनुसार, आधारभूत सिद्धान्त अनुसार त्यो लेखेको ठुलो कुरो छैन। मान्छेले त्यसैलाई भयङ्कर बनाएको छ। तर तपाईँले यसो कुरा भनिराख्दाखेरि जहाँ जहाँ चाहिँ अमेरिकाले सहकार्य गरेको छ यस्तै विषयमा, त्यहाँ निकै नै द्वन्द्व सिर्जना भएको छ, पीडित भएका छन् धेरै राष्ट्रहरू। त्यसको जवाबदेही भोलि नेपालले पनि हुनुपर्ने हो कि भन्ने डर त बढेको छ नि त। त्यसै भएर मैले अघि भने यसको त्यो हस्तक्षेप बढ्न सक्छ। त्यसकारण मैले अघि भने तपाईँलाई सोसियल कुरा, पोलिटिकल कुरा, इकोनोमिकल कुरा चाहिँ मैले धेरै व्याख्या गर्न सक्दिनँ यसको इम्प्याक्टहरू। मैले एउटै कुरा तपाईँलाई सचेत गराएँ, यो इन्डो पेसिफिक स्ट्राटेजीसँग कनेक्सन कम्बिनेसन छ कि छैन, यो कुरा पहिलो निर्क्युल गर्नु पर्यो सरकारले। यो कुरो पहिला आएको थिएन। हाम्रो चाहिँ नि शेरबहादुर प्रधानमन्त्रीले चाहिँ नि ओके गर्दा र ज्ञानेन्द्र कार्कीले चाहिँ नि मन्त्रीजीले ओके गर्दा यो कुरो आएको थिएन। त्यो छैन भन्ने कुरा एउटा निर्क्युल हुनु पर्यो। दोस्रो, यो कुनै पनि सैनिक गठबन्धनसँग वा कुनै चाहिँ नि सैनिक रणनीतिसँग कुनै सम्पर्क सम्बन्ध छैन भन्ने स्थापित हुनु पर्यो। तेस्रो कुरा, यसले चाहिँ नेपाललाई चाहिँ नि जुन रकम दिइराखेको छ त्यो रकम त यस्तो रकम त धेरै पटक हामीले लिइसकेका छौँ नि अमेरिकाबाट। अमेरिकन सहयोग कम प्राप्त छ यहाँ हो, त्यो सबै रकम चाहिँ नि लिन हुने, यो लिन नहुने भन्ने कुरामा जुन प्रकारले हामी डिबेट गरिराखेका छौँ, त्यस कारण त्यहाँ केही शब्दहरू, केही सेन्टेन्सहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने जुन आएको छ, त्यसबारेमा अब 5 पार्टी छ नि त अहिले। 5 पार्टी भन्न मिल्दैन क्यारे, हाम्रो माधव नेपालजीले अहिले म गठबन्धनमा, तर बाहिर के पनि बस्नु सुरु भइसकेको छ नि, यो गठबन्धन एमसिसी गठबन्धन होइन, त्यस्तो होइन। कसैको इसारामा यो बनेको सरकार हो। एमसिसी गठबन्धन मात्र, किन एमसिसी मात्र काम गर्छ, त्यसले अर्थ सारा गर्छ नि। त्यस कारण तर संसद त यसैले खायो। यो गठबन्धन के को निम्ति भने ओलीजीले यो संसद विघटन गर्न खोज्नु भएको थियो, यो कुरो त हो। दुईपल्ट उहाँले एटेम्प्ट गर्नु, दुष्प्रयास गर्नुभयो। त्यो चाहिँ नि यो संसद विघटन किन गर्ने, जो वामपन्थीहरूकै, तपाईँले अघि भनेकै अनुसार वामपन्थीहरूको बहुमत भएको, अत्यधिक बहुमत भएको संसद किन भङ्ग गर्नुपर्ने? ओलीजी पो वामपन्थीको संसद विघटन गर्न वामपन्थी विरोधी संसारका कम्युनिस्ट विरोधीहरूले लगाएछन् ओलीलाई भन्ने पो बुझ्नु पर्यो त। किनकि यस्तो सबभन्दा धेरै वामपन्थी भएको संसद उहाँलाई देखि नसक्नु भएको किन? यो त देखि नसक्नु पर्ने त वामपन्थी विरोधीलाई हुनु पर्थ्यो। त्यस कारण ओलीजी वामपन्थी होइन। ओलीजी वामपन्थी कम्युनिस्ट विचारधारा हिजो होला, हिजो उहाँ कम्युनिस्ट विचार हुनुभयो,
कम्युनिस्ट विचार राखेर चाहिँ नि टिन एजमै उच्छृङ्खल काम पनि गर्न भ्याउनुभयो, जसको कारणले 14 वर्ष झ्यालखान पर्नुभयो। त मान्छे झ्यालखान परेर खारिन्छ र? मान्छेले यहाँ कुरा के गरे देखिन्छ भने म त यति वर्ष जेल बसेँ त्यसकारण मेरो चाहिँ राजनीति गर्ने योग्यता छ भन्छ बा। त्यो जेल बस्ने भनेको अयोग्य हुने भने हो। त्यो शत्रुको पन्जामा पर्ने मान्छे रहेछ, शत्रुले चिया समातेर हालिदिँदो रहेछ। माउसेतुङ जेल परे, क्रान्तिकारीहरू जेल पर्दैनन् नि। त्यस कारणले असफल मान्छे, अयोग्य मान्छे जेलको धाक लगाउँछ। जेल नपरिकन बसेर काम गर्न सक्नु पऱ्यो नि। प्रतिक्रियावादीहरूसँग खुल्ला रूपमा, हक्की रूपमा जुन्न सक्ने, उसको कब्जा र क्याप्चरमा पर्न सक्ने हुनु पऱ्यो नि। हो त्यस्तै अब ओलीजीको 14 वर्ष जेल पनि अनाकमा खेर गयो। यङ बेलामा के गर्नुपर्ने बेलामा, सङ्गठन गर्नुपर्ने बेलामा, पार्टी बनाउनु पर्ने बेलामा, अनि उहाँ कहिले फुत्केर आउनुभयो? 45 सालतिर फुत्केर आउनुभयो होइन? त्यो नि 14 वर्ष 20 वर्ष जेलवाला तोकेको थियो। त्यसपछि त्यो बेलामा नेपालको स्थिति के थियो? पञ्चायत ढल्न लागेको थियो, पञ्चायत सिद्धिन लागेको थियो। 46मा त परिवर्तन भइगयो। त्यसपछि प्रतिबन्ध फुक्यो कम्युनिस्ट पार्टीहरूको। त्यस्तो सजिलो बेलामा अब अहिलेको एमाले चलाइरहनु भएको छ नि। एमाले चलाउनुवाला कति सजिलो छ हेर्नुहोस् त। चारतिर सेना राखेर राज्यको ढुकुटीबाट खुवाई पैसा झिकेर साइबर स्यालेहरूलाई र कुनै के अहिले गठन भएकाहरूलाई पैसा बारोबारी दिएर प्रधानमन्त्री घर जाँदा सुत्दा त्यत्रो चाहिँ अनावश्यक खर्च, जसको खर्च भए पनि गरेर तामझामका साथ यी अपराधीहरूलाई बटुल बाटुल पारेर यो प्रकारको काम गर्नु पर्दैन थियो नि। त्यस्तो मौकामा उहाँ अहिले अध्यक्ष हुनुभएको भए अनि पार्टी चलाउनु सजिलो पनि। त्यही माधव नेपाललाई सम्झिनुहोस् त, त्यो झल्ला खनाललाई सम्झिनुहोस् त, त्यो मदन भण्डारीलाई सम्झिनुहोस् त। उहाँहरूले भूमिगत कालमा पार्टी प्रतिबन्ध भएको बेलामा, कम्युनिस्ट भनेपछि गोली हानिहाल्ने बेलामा पार्टी चलाएर आएका 15 वर्ष 20 वर्षसम्म पार्टीका नेता भएर आएका मान्छेहरू र उहाँलाई तुलना गर्छन् मान्छे। अहिले उहाँ त आनन्दको बेला, गजबको बेलामा कहिलेकाहीँ सरकारले यस्तो पनि गर्छ, तपाईँले याद छ, कोही मान्छे जोगाइदिनु पर्यो, हुलमुलबाट मर्ने सम्भावना हो, हुलमुलबाट मर्ने सम्भावना हो, त्यो मान्छेलाई बचाउनु पर्ने छ भने झ्यालखान हालिदिन्छ। अनि प्रचार गरिदिन्छ सरकारले, फलानुलाई थुन्यो, उसले पनि प्रचार गर्छ मेरो मान्छे जेल पर्यो। तपाईँले आजादहरू मारिए, जेलैबाट जेलमा परेको आजादहरू मारिए। दर्जनौँ मान्छे जेलमा बसेका मान्छेलाई बाहिर निकालेर चाहिँ गोली ठोकेर मार्यो सरकारले। जीपको पछाडि डोरीमा मान्छेलाई बाँधेर ग्राभेलिङ रोड जङ्गलमा घरारा चाहिँ घिसारेर मारे। केही मान्छे चाहिँ जेलमा मजाले बसिरहे। यो पनि सरकारको षड्यन्त्र हुन्छ, यसरी बुझ्नुपर्छ। यी सबै कुरालाई हेर्दा, सबै थोक गर्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ एमसिसी भन्नुहोस् या चाहिँ नि अरू कुनै एग्रिमेन्ट, धेरै एग्रिमेन्ट गरेका छ नि त नेपालले, ती सबै कुरालाई नेपालको हित हुने गरी, नेपालीको हित हुने गरी हामी गरिब छौँ। गरिब कसले बना? यिनीहरूले बना। 47 सालदेखि त ओलीजीहरू जहिले पनि चाहिँ सत्तामा शक्तिमा हुनुहुन्छ नि। देश त गरिबको गरिब हुँदै गयो त। तपाईँले अहिले पनि अर्थविज्ञहरू भन्छन् 28,000 नेपालीको पर हेड थियो अरे, अहिले एमसिसी पास हुन्छ। यसरी बुझौँ, तपाईँहरूको गठबन्धन परिमार्जन गरेर पास हुन्छ, छलफल गरेर पास हुन्छ, क्लियर स्पष्टता गरेर पास हुन्छ। पास नगर्ने भन्ने चाहिँ होला जस्तो मलाई लाग्दैन। तर अमेरिकाले भनेको छ जे छ त्यसैमा पारित हुनुपर्छ नेपालको संसदबाट। अब अमेरिकासँग डिप्लोमेटिक कुरा होला नि। यो कुरा अहिले हामीले धेरै कचल्ट्याउने भन्छन् नि, कचल्ट्याउनु हुन्न। अमेरिका पनि विश्वको एउटा शक्तिशाली राष्ट्र हो होइन। उसलाई पनि यहाँ चिनको नजिक भएको हुनाले यहाँ के, तर प्रधानमन्त्रीज्यू अमेरिकासँग नजिक छन्, युरोपियन कन्ट्रीहरूसँग नजिक छन्। यो सम्भावना छ
जस्ताको त्यस्तै पास हुने भन्ने आकलन भइरहेको छ। त्यसो भयो भने पनि छलफल होला नि त, गठबन्धनमा छलफल होला। तपाईँहरू पनि केही फ्लेक्सिबल हुनुभएको छ? होइन, यो गर्नु हुँदैन भन्ने कुरा हामी छैनौँ। यसलाई त्यसै यदि भोलि देशले ठुलो जोखिमपूर्ण अवस्था सिर्जना भयो, त्यसको भोग्नुपर्ने बाध्यता भयो नेपालले भने त्यसको जवाबदेही तपाईँहरू हुनुहुन्छ? किन नहुनु? जवाबदेही हुनु पऱ्यो। काम कसले गर्छ उसले जवाबदेही लिनै पऱ्यो नि। म त सम्पूर्ण धेरै जसो सहयोग छिमेकी राष्ट्रबाट लिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा। तर नेपाली जनता त्यो चाहँदैनन्। हामी स्ट्रङ हुनुपर्छ, सफल हुनुपर्छ, कहिलेसम्म भिख माग्ने भनेर गरिरहेको त्यो कुरा त आदर्शको कुरा भयो। अब अहिले कोभिड-19को चाहिँ खोप भिख नमाग्ने कि हामी त बनाउँदैन, हाम्रो देशले त बनाउँदैन त। अनि अब हामी भिख माग्दैनौँ भनेर बस्नु मिल्छ त? त्यस कारण त्यो आदर्शका कुरा भए। हामी सक्षम बन्नुपर्छ, हामी स्वावलम्बी बन्नुपर्छ। यो जिम्मेवारी त तपाईँहरूको होला नि त? हो त, खै त नि सत्तामा बस्नेहरूले बुझ्नु पऱ्यो नि त। यो कहिलेसम्म भिख माग्ने नेपाली जनताले? अब यो तपाईँको हेर्नुहोस्, बिना स्वार्थपूर्ण भिख आउँछ। 62-63 सरकार अन्यलाई अन्यलमा पऱ्यो, सधैँ राजनीतिक दबाबमा, होइन? अब 47देखि चाहिँ नि 62-63सम्मको सरकारले देशलाई झन् टाटो लगाइदियो, होइन? देश झन् गरिब भयो। अब चाहिँ नि यो संविधान बन्यो नि 72मा, यो संविधान बनिसकेपछि अब चाहिँ नि बाटो लाग्छ र अब देशले विकास गर्छ भनेकोमा फेरि ओली उदय भयो। ओली उदयले फेरि चाहिँ नि एकदम गन्जागोल गरिदिएको, नत्र अहिले बाटो बनेको थियो, अब नेपालले विकास गर्थ्यो। तपाईँलाई म के स्मरण गराउन चाहन्छु, 2074देखि नेपालको संसदमा नेपालको विषयभन्दा पनि एमसिसीको धेरै बहस भयो। यो खुसीको पक्ष हो, दुःखदको पक्ष हो? नेपालमा अरू सम्भावना छैन, के पनि छैन, यसमै बहस हुनु पर्थ्यो। ठिक छ, बहस किन भयो? गर्नुहुन्छ र गर्नुहुन्न भन्ने नै भयो। त्यहाँ बहस नभए जब 50 अर्बको लागि, ठिक। म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। झन्डै 50 वर्ष अघि नेपालमा 50वटा पसलबाट गाँजाबाट राजस्व नै 1 अर्ब आउँथ्यो। 50 वर्ष पहिला यस्ता सम्भावना धेरै छन् देशमा, त्यसमा बहस नहुने। जब 50 अर्बको लागि संसद 3-4 वर्षसम्म चाहिँ नि त्यसैमा बहस हुने। त्यसमा बहस चाहिँ नि भएको त राम्रै भयो, जसको कारणले गर्दा, अनि यति लामो समयसम्म भन्नुहुन्छ, जसको कारणले गर्दा एमसिसी पास हुन सकेन, छलफलमा रह्यो। अझै पनि बहसको निरन्तरता छ। तपाईँले पनि यस्तो प्रश्न गर्न पाउने हुनुभयो, नत्र के थाहा? एमसिसी आउँथ्यो, सुटुक्क उसले पेस गरिदिन्थ्यो, आज चाहिँ नि पास हो भनिन्थ्यो, त्यसलाई एमसिसी भन्ने बुझाइ नि हुँदैन थियो। के भने त्यस्ता कति पास भएको छ हेर्नुहोस् त। त्यहाँ संसदबाट अरू पनि चाहिँ नि एग्रिमेन्टहरू बाइलेटरल, मल्टिलेटरल, बहुपक्षीय, द्विपक्षीय सन्धिहरू पास भएको छन् नि, हामीलाई थाहा छैन नि। हामीलाई भन्नाले आम जनतालाई। तर एमसिसीलाई व्यापक रूपमा गरिदिएकोमा धन्यवादै दिनु पऱ्यो नि, त्यसलाई हामीलाई धन्यवाद दिनु पऱ्यो। मैले राष्ट्रिय सभामा प्रश्न उठाएको थिएँ, राष्ट्रिय सभामा त यो पेस हुँदैन, पेस भएको थिएन, होइन? देशको घर घरमा छलफल भयो। एमसिसी भनेपछि अहिले गोठालो लाग्ने, बाउसे खेतीपाती गरेर हिँड्ने मान्छेले पनि थाहा पायो। अनि दुःखद कहाँनिर छ भने गाँजा हाम्रो देशमा आफै उम्रिन्छ। ठिक छ, त्यसको बारे रक्तचन्दनको बारेमा हामी किताबमा पढ्छौँ, साह्रै महँगो हुन्छ, लाउन पाउँदैन जनताले। देशमा नेपाली जनता बस्दैन, विदेश जान्छ, यसमा बहस हुँदैन। तर जब 50 अर्बको लागि वर्षौँदेखि बहस हुन्छ। अब कस्तो देशकै त्यसमा तपाईँले भनेका गाँजाको कुरा पनि बहस भइराखेको छ, अब सुरु भएको छ। अनि मैले यो त उदाहरणमा त धेरै सम्भावना छन्। त्यस कारणले एमसिसीलाई अहिले तपाईँले पनि यति गरिरहनु पर्दैन। यो एमसिसी देश हितको निम्ति छ भने पास हुन्छ, छैन भने पास हुँदैन। यो निर्क्योल गठबन्धनले गर्छ। यसलाई छोट गरी यति देश हित छ कि छैन त्यो पुष्टि गर्नुपर्छ गठबन्धनले। अहिलेको सरकारलाई समर्थन गर्नेले यो कारणले देश हित छ भन्ने पुष्टि गर्नुपर्छ। त्यो पुष्टि गरे पास हुन्छ, त्यो पुष्टि नगरे पास हुँदैन। त्यसलाई यतिमै टुङ्गाइदिनु भयो। हामी सधैँ नै सहयोग लिने मात्रै भयौँ। यदि विगतमा हेर्ने भने कहिलेकाहीँ हाम्रो देशले पनि सहयोग गरेको देखिन्छ। फेरि हामी कहिले सहयोग गर्न सक्ने हुन्छौँ जस्तो लाग्छ तपाईँलाई? अब यो कुरा कस्तो भने नेपालको जे कुरामा हामीले चाहिँ विकास गर्नुपर्ने हो त्यो कुरामा ध्यान दिइरहेको छैन सरकारले, अहिलेसम्म बनेका जम्मै सरकारले।
हाम्रो देशको प्रमुख कुरा भनेको हामी कृषि प्रधान देश भन्छौँ नि, हामीले भनिरहेको त्यही कृषि प्रधान देश हो भने यहाँ अहिलेसम्म कृषि ऐन रहेनछ। म अहिले संसद त्यो त तपाईँलाई थाहा, तपाईँ एउटा कानुन ज्ञाता भएको कारणले गर्दा। के म अहिले कानुन के अरे संसदमा पनि यो कानुन अध्ययन गर्ने समितिमै छु, सभापति छु होइन। आजको मितिसम्म कृषि ऐन छैन, उद्योग ऐन छ, पर्यटन ऐन छ होइन, जलविद्युत ऐन छ, जलस्रोत ऐन छ, वन ऐन छ, तर कृषि ऐन छैन। यस्तो कस्ताले सरकार चलाएर कृषि प्रधान देश मात्रै भनिएको छ। अब दोस्रो हामीले चाहिँ नि गर्नुपर्ने अर्को पर्यटन सम्बन्धी हो, हामीले अर्को गर्नुपर्ने वातावरण सम्बन्धी हो। अब हिमाल सुक्दैछ हाम्रा कारणले हो, यो त अरूकै कारणले हो, संसारका अरू विकसित राष्ट्रका कारणले हो, नेपालको कारणले होइन नि। जङ्गल मासिँदैछ नेपालको कारणले होइन नि, संसारबाट। त्यसो भएको हुनाले हाम्रो फार भिजन, दूरदृष्टि भएन। त्यस कारणले अबको सरकारहरूले त्यता जानुपर्नेमा अब कस्तो गर्न थालियो भने विभिन्न प्रकारका चाहिँ नि अपराधीहरूको सङ्गठन बनाउने, चुनावको लागि अरबौँ रुपियाँ सोरेर राख्ने, अनि चुनावमा गुन्डा अपराधीहरूलाई चाहिँ नि प्रयोग गर्ने र जसरी भए पनि झुटमुट बोलेर बेइमानी गरेर चुनाव जितेर आउने, यस्तो प्रक्रिया हामीले बनायो। त्यस कारणले हामी निर्वाचनबाटै अनाहकमा चुनाव गर्नु पऱ्यो भन्छ। जनता 5 वर्षलाई भोट दिएर पठाउँछ, प्रधानमन्त्री सल्केर आजै म भङ्ग गरिदिन्छु भन्छ, फेरि चुनावमा 60-70 अर्ब एकचोटिमा खर्च हुन्छ। तपाईँ अहिले 50 अर्बको कुरा गर्दै हुनुहुन्थ्यो एमसिसीको, एउटै चुनावमा हाम्रो त्यत्रो पैसा जान्छ। अब फेरि चुनाव चाहिँ नि वर्ष के अरे 5 वर्षमा 2 पल्ट गर्नुपर्छ भन्छ होइन। अब त्यो चुनाव गर्नलाई गरे घोषणा पनि होइन। यी सबै कुराहरू अहिले पनि हामीलाई समस्या छ। 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत प्राप्त भएन भने संसद फेरि स्वत विघटन हुन्छ। त्यस्तो हामीले चाहिँ संविधान बनाएका छौँ। प्रधानमन्त्रीले विघटन गर्न त सक्दैन भन्ने सर्वोच्च आयोगले भन्यो। सर्वोच्च आयोगले बडो राम्रो व्याख्या गर्यो, संविधान सभाको स्पिरिटमा व्याख्या गर्यो, संविधान निर्माताको स्पिरिटमा व्याख्या गर्यो। तर यसलाई नै हैरान पारिदिए। अरबौँ अरब रुपियाँ त यो 2 पल्ट संसद विघटन हुँदा देशको नोक्सान भएको छ। खरबौँ रुपियाँ, अरबौँ होइन खरबौँ रुपियाँ विघटन गर्दा के भयो बुझ्नुहोस् न। कोभिड-19 सल्किएर कतिलाई के भयो, त्यसमा कति खर्च भयो। माइतीघर मण्डलामा अस्ति भर्खर चाहिँ नि सर्वोच्चको फैसला हुने अघिल्लो दिन केपी ओलीको चाहिँ नि साइबारेहरूले त्यहाँ कोरोनाको रोपाइँ गरिरहेको छ। रोपाइँ अब कोरोनाको रोपाइँ किन गरे भने कोरोना सल्क्यो भने लकडाउन गर्न पाइन्छ, बन्दाबन्दी निषेधाज्ञा गर्न पाइन्छ। त्यसो गर्यो भने जुलुस हडताल हुँदैन, अनि आफू सत्ता टिक्न पाइन्छ। जहाँ पनि यस प्रकारको कुरा गरिराखे। त्यसो भएको हुनाले हामी अब 1.5 वर्षपछि चुनाव हुन्छ। त्यो चुनावलाई खर्च वर्च गर्न नपाउने गरी स्वतन्त्र र निष्पक्ष चुनाव कसरी गर्ने भन्ने कुरा सोचेर चुनाव गराउनुपर्छ। त्यसपछि हाम्रो चाहिँ नि मेलो सुरु हुन्छ। यही संविधान जोगाउनुपर्छ। यही संविधानले नै देश विकास हुन्छ। यो संविधानको कमी कमजोरी छन्, त्यो कमी कमजोरी सच्याउनुपर्छ। अमेरिकाले 100 पल्ट संशोधन गरिसक्यो, भारतले 100 पल्ट संशोधन गरिसक्यो, संविधान संशोधन हुन्छ। म फेरि केही प्रसङ्ग चाहिँ चेन्ज गर्न चाहे, थोरै छ हामीसँग समय। माओवादी केन्द्र फेरि वामपन्थी एकताको लागि कसरतमा जुटेको छ। यो भित्र अटाउने सम्भावना को हो? अब हाम्रो उद्देश्य चाहिँ के हो भने वास्तविक कम्युनिस्ट पार्टी धेरैवटा बनाउनु हुँदैन। वास्तविक कम्युनिस्ट पार्टी त एउटा नै हुन्छ। त्यसकारण यसैको नाममा प्रचण्ड ओलीको जालमा फस्नु। अब त्यस्तो नहोस्।
सोच्चा कम्युनिस्टहरू सबै एक हुनुपर्छ, जसमा विप्लवजी हुन्छन्, जसमा वैद्यजी हुन्छन्, जसमा बाबुरामजी हुन्छन्, विभिन्न प्रकारका चाहिँ नि मान्छेहरू सबै एकजुट भएर देशलाई हाँक्नुपर्छ। यो नै अहिलेको प्रमुख कर्तव्य हो। केपी शर्मा ओलीसँग संवाद हुन्छ कि हुँदैन, सहकार्य हुन्छ कि हुँदैन? केपी शर्मा ओलीसँग पार्टी एकता अहिले हुँदैन। अब भोलि उहाँको नेतृत्व खुस्कियो, त्यहाँ भएका मान्छेहरूले गल्ती महसुस गरे। अब अहिले त त्यहाँ भएका मान्छेहरूलाई कसरी पत्याउने? अस्तिसम्म त्यो मान्छे बुर्रक्क उफ्रेर तपाईँसँग यहाँ कुरा गर्थ्यो, अहिले मुचुक्क परेर कालो अनुहार लाएर केपीजी कहाँ गर्न थाले होइन। मान्छे त्यहाँ यो दोस्रो पुस्ता भन्छ, त्यसले उसले आफूलाई पहिलो पुस्ताभन्दा खराब रहेछ त्यो। यत्रो धोका दिने, यत्रो बेइमानी गर्ने हो, तीसँग सतर्क हुनु पर्यो। त्यस कारण केपीजीको नेतृत्व गएर त्यहाँका दोस्रा पुस्ताहरू सच्चिए भने उनीहरूसँग पनि हुनसक्छ। अब अन्त्यमा यो गठबन्धन सरकारको औचित्यता के? अन्त्यमा यसको औचित्यता, मुख्य औचित्यता भनेको संसदलाई, संविधानलाई अगाडि बढाउने र निर्धारित समयमा 5 वर्ष आवधिक समयमा निर्वाचन सम्पन्न गर्ने र नेपाललाई सुदृढ बनाउनको निम्ति साराभूत कुराहरू, सब्स्ट्यान्टिभ कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई चाहिँ नि जनतालाई लैजाने र निर्वाचन सम्पन्न गरेर अर्को सरकार बनाउने। पक्कै पनि तपाईँले भने जस्तै यो गठबन्धन सरकारले संविधानको रक्षा गरोस् र जनता भने अनुरूप काम गर्न सकोस् भन्दै यो संवादको लागि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार। मेरो पनि सबैलाई नमस्कार छ, श्रोताहरूलाई। त्यसैबिन पक्कै पनि देशमा सङ्कटपूर्ण अवस्था छ, कोभिडको जुन किसिमको अवस्था छ, यो अवस्थामा यो गठबन्धन सरकारले विशेष काम गर्न सकोस्, जनताको हितमा काम गर्न सकोस्, जनताले भने अनुरूप काम गर्न सकोस् भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।